केही महिना अघिसम्म सबै ठिकठाक थियो। म अनि सोनाम हामी आफ्ना सपनाहरू लिएर जिन्दगीमा मस्त थियौँ अनि पिङ्की पनि आफ्नो दाजु सोनामसँग त्यति नै खुसी थिए। हाम्रो सम्बन्धबारे समाजले अनेकौँ लालछानाहरू लाउने गरे तापनि हामी आफ्नो दुनियाँमा मस्त थियौँ। तर हाम्रो खुसी धेरै समयको लागि थिएन रहेछ। अचानक एक दिन सोनामले हामी सबैलाई छोडेर गयो। के भयो? तिमीसँग बिताएका ती मिठा पलहरू याद आयो। कसो बिर्सिनु सक्छु र म ती पलहरू? तिमीलाई थाहा छ, यसै ठाउँमा मैले तिमीलाई मेरो अतीतबारे सबै बताएको थिएँ। मेरो अनेकौँसँगको प्रेम सम्बन्ध, मैले गरेको अनेकौँ कुकर्मबारे। तर यी सब जानेर पनि तिमीले मलाई अपनाएको थियौ। त्यो दिन तिम्रो आँखामा एउटा सोझो सोनाम देखेको थिए। तिमी अन्जानमा गलत बाटो हेरिरहेको थियो। ती समयमा तिमीलाई एउटा असल साथीको खाँचो थियो। हो, ती दलदलमा म यति साह्रो डुबेको थिएछु। मौज मस्ती, ड्रग्सहरूको सेवन, कन्डम बिना नै मजा छ भनेर असुरक्षित यौन सम्बन्धहरू राख्ने गर्थे। र यही कुकर्महरूमा मस्त हुँदा म आफैलाई कहिले एचआइभी एड्स लाग्यो थाहै पाएन। र समयमै जाँच अनि उपचार नपाउँदा मैले आफ्नो ज्यान गुमाउनु पर्यो। र मैले मेरो बहिनी पिङ्कीलाई एक्लो बेसारा छाडेर जानु पर्यो भने तिमी पनि मबाट एचआइभी एड्स ग्रस्त हुनु पर्यो। अब वक्क भइसके सोनाम। समाजले दिन रात दिने ती यातनाहरू अब सहनु सक्दिन। हामी जस्ता एचआइभी एड्स संक्रमितहरूलाई बाँच्न नदिने रहेछ। त्यो समाज जहाँ मैले बाल्यकालदेखि अहिलेसम्म आफ्नो जीवनका अमूल्य पलहरू, साथीभाइ, छरछिमेकी अनेकौँसँग हाँसेर खेलेर बिताए, जहाँ मैले हजारौँ सपना साँचेका थिए, त्यही समाजले मलाई गाउँ छोडेर जानु नत्र यो रोग समाजमा सर्न सक्छ भन्छन्। मलाई आज माया र सहाराको खाँचो छ। तर आज मेरो साथीभाइ, मेरो आफन्तहरू सबै मदेखि टाढा टाढा तर्किएर हिँड्छन्। म एक्लो भए सोनाम, म एक्लो भए। प्रीति, समाजमा रहेका ती अबुझहरूले सायद एक दिन बुझ्छन् होला। यो एचआईभी एज कुनै संक्रमित व्यक्तिसँग सँगै बसे, सँगै खाए या हात मिलाए सर्न सक्दैन। एक भन्दा धेरैसँग असुरक्षित यौन सम्बन्ध राखे यो रोग सर्न सक्छ। यो रोग संक्रमित व्यक्तिको खुनबाट पनि सर्न सक्छ। यदि एचआईभी संक्रमित व्यक्तिले लाएको सुई कुनै स्वस्थ व्यक्तिले प्रयोग गरे त्यस व्यक्तिलाई एचआईभी सर्न सक्छ। यस रोगको समयमै जाँच गरे, समयमै उपचार गरे एचआईभी संक्रमित व्यक्तिले समयमै सामान्य जीवन जिउन सक्छ।
सोनम भो अब यो भन्दा बेसी कति भनौँ कति बुझौँ यही कुराहरू समाज छरछिमेकी साथीभाइहरू कति भने कति बुझाए तर किन नबुझेको होला मलाई एचआइभी एजले होइन तर रात दिनका ती यातनाहरूले सताएर मलाई बाँच्न नदिने रहेछ उपचार मेरो होइन तर ती अबुझहरूको सोच र व्यवहारको हुनुपर्ने रहेछ अब म बाँच्न चाहन्न सोनम मलाई माफ गरिदे यो एउटै तिम्रो सम्झना मसँग छ अब मलाई यसको आवश्यकता छैन प्रीति मृत्यु कुनै समस्याको समाधान होइन समस्याको सामना गर्दै अघि बढ्नु नै जीवन हो हो तिमीसँग तिम्रो ज्यान त्याग्ने एउटा कारण होला तर एकपल्ट फर्केर हेर यस संसारमा बाँच्नका लागि यस्ता धेरै कारणहरू छन् जसको सहारा तिमीले तिम्रो जीवनलाई एउटा नयाँ दिशा दिन सक्छौ